अनि हजुरको शङ्खसभा जिल्ला चाहिँ रुद्राक्षको लागि एकदमै धेरै फेमस हो। सबभन्दा बढी रुद्राक्ष तपाईँको शङ्खसभा अनि भोजपुर दुई ठाउँ दुईवटा जिल्लामा चाहिँ धेरै मात्रामा रुद्राक्ष फल्छ र रुद्राक्षबाट पनि तपाईँको धेरै इन्कम गर्छन् होइन, मान्छेहरूले चाहिँ एकदमै धेरै मात्रामा इन्कम गरिरहेका छन् रुद्राक्षबाट। जता पनि तपाईँ हेर्नुहोस् रुद्राक्ष देख्न सक्नुहुन्छ, एकदमै धेरै हुन्छ, व्यक्ति व्यक्ति घरै पछि तपाईँको रुद्राक्ष आउँछ। ओ भाइ, के छ खबर खबर? लुगा धुन व्यस्त? म पर्सितिर गएको भाइ, यसो ब्लग्स लगेर बनाउनु पर्ने थियो कि, अनि त्यही भएर। खबर एकदम ठिकठाक छ भाइ, ठिकठाक। अलिक बिमारी भएको छ भाइ आज भोलि, चिसो चिसो त हो नि, अस्ति अलिक बढी नै चिच्याइएछ, अलिक बढी नै देउसिरे भनेर भट्टियाइएछ, त्यही भएर चाहिँ अलिक चिसो चिसो लागेर एक दुई दिन त घरमै बसिरहेको छु भाइ। ल ल भाइ, भेट्दै गरौँ ल भाइ, म आइ आउँ अलिकति आज बिजी बिजी। यहाँ चाहिँ यसो मटर बाटो खनिएको छ, कच्ची रोड भनौँ न, कच्ची रोड देख्न सक्नुहुन्छ यतापट्टि। अति समय धान चाहिँ जताततै धानै मात्रै हुन्छ प्रायः हजुर होइन। अहिले चाहिँ रोडमा यहाँ भ्यागुताहरू उफ्रिरहेको छन्, अब धानसान काटिसकेपछि बिटा सिटा लगाइसकिसकेपछि मजाले यहाँ गाडी कुद्छ। अहिले चाहिँ एकदमै धेरै भ्यागुता छन् यो पानीतिर। ल, यो नगरपालिका 11 10-11 पुरै नै तपाईँको चाहिँ धानै धान हुन्छ प्रशस्त मात्रामा। हेर्नुहोस् बोयो भोपट्टि, तल समतल छ, माथि डाँडा वरिपरि डाँडाले घेरेको ठाउँ छ यो ठाउँ चाहिँ। कता लाग्नुभयो? ए, हाम्रो केटाहरू यतातिर दौडिँदैछन्, कहाँ हिँड तिमीहरू? हेलो, यो साइड चाहिँ उता भोजपुरको दिङ्ला भन्ने साइड हो, यो पर देखिरहनु भएको ठाउँ चाहिँ भोजपुरको दिङ्ला। अझै पनि म तपाईँहरूलाई उँभो देखाउँछु है, आकाश क्लिन देख्न सक्नुहुन्छ एकदमै। अब यो ब्रान्च रोड भयो, अब तपाईँको यहाँ अर्को रोड पनि आउँदैछ है ठ्याक्कै। यहाँ पनि रोड छ, अहिले चाहिँ रोडको अवस्था अलिक नाजुक नै छ, तपाईँको केही समयपछि अब यो राम्रोसँग यसो बन्ला कि भन्ने आशा छ, पक्कै पनि भन्छ। यो लबेसीको रोड हजुर, यो चाहिँ
फुलहरू फुलिरहेको छ यहाँ यहाँ चर्च पनि छ एउटा टक्क लगेसीमा यता फुल छन् एकदमै सुन्दर फुल देख्न सक्नुहुन्छ एकदम धेरै सुन्दर फुल सयपत्री फुल